प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचार गराई स्वदेश फर्किएका छन्। सिङ्गापुरको नेशनल युनिभर्सिटी अस्पतालमा मृगौलाको उपचार गराएर प्रधानमन्त्री ओली 16 दिनमा स्वदेश फर्किएका हुन्। मृगौला सम्बन्धी एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिबाट उपचार गर्न प्रधानमन्त्री ओली भदौ 5 गते दोस्रो पटक सिङ्गापुर गएका थिए। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्ण बहादुर महरा, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ लगायत उच्च पदस्थ व्यक्तिले स्वागत गरेका थिए। प्रधानमन्त्रीको स्वास्थ्य स्थिति बुझ्न केही दिन अघि सिङ्गापुर गएका नेकपा नेता वामदेव गौतम र महासचिव विष्णु पौडेल पनि शुक्रबार नै स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीले कुनै औपचारिक प्रतिक्रिया नदिएपछि उनकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले विज्ञप्ति निकाली प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको बताएकी छिन्। निजी चिकित्सकले प्रधानमन्त्री ओलीको शरीरमा बढी मात्रामा रहेको एन्टिबडीलाई वैज्ञानिक प्रविधिबाट हटाउने उपचार प्रक्रिया सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा पुरा भएको भन्दै प्रधानमन्त्रीले अब आफ्नो नियमित कामलाई निरन्तरता दिन सक्ने उल्लेख गरेकी छिन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका ओलीको 2064 साउनमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यस यता उनी नियमित औषधि सेवन गरिरहेका छन्। स्वदेश फर्किएसँगै प्रधानमन्त्री ओलीले राजनैतिक गतिविधिलाई निरन्तरता दिएका छन्। नेकपा अध्यक्ष समेत रहेका ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बालुवाटारमा छलफल गरेका हुन्। पार्टी एकता बैठक र समसामयिक विषयमा दुई अध्यक्षबीच छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन किशोर तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।